आज म तपाईहरूको लागि बीएड फर्स्ट इयर नेपाली नाटक एकाङ्की र निबन्ध विषयमा रहेका बालकृष्ण समका अन्धबेग नाटकको परिचय र त्यसका कथानक मूल भावको बारेमा अध्ययन र विश्लेषण गर्छु। सबभन्दा पहिले बालकृष्ण समका परिचय यस प्रकार भन्ने सक्छौँ र गर्ने सक्छौँ। जन्म बालकृष्ण समको जन्म विक्रम सम्बन्ध 1959 माघ 24 गते गणेश्वर काठमाडौँमा भएको हो। उनी चाहिँ एउटा सुप्रसिद्ध कविका रूपमा प्रकाशित भएका छन्। नेपाली भाषामा उनीले चाहिँ धेरै नै नेपाली साहित्यमा योगदान पुगाएका छन्। उनी चाहिँ 1990 मा रेडियो नेपाल निर्देशक 2008 सालमा भएका हुन्। गोरखा पत्रका प्रधान सम्पादक पनि बनेका छन्। रोयल नेपाल एकाडेमीका सदस्य पनि बनेका छन्। उनी चाहिँ ठुलो कविका रूपमा प्रस्तुत भएका छन्। उनीले साझा पुरस्कार पनि पाएका छन्। त्रिभुवन पुरस्कार, त्यसपछि पृथ्वी प्रज्ञा पुरस्कार पाएका छन्। अब चाहिँ धेरै देर नगरेर चाहिँ दुखान्त नाटक अन्धबेगको सुरुवात गरौँ। अन्धबेग नाटकको परिचय सबभन्दा पहिले अन्धबेग नाटकको परिचय यस प्रकार रहेको छ। अन्धबेग दुखान्त नाटकको रूपमा रहेको छ। यो चाहिँ एकदमै दुखान्तपूर्ण नाटक हो। यो 1996 सालमा पहिलो पटक चाहिँ प्रकाशन भएको हो। यो चाहिँ मान्छेको जीवनमा आएको अँध्यारोको ग्रहण जुन प्रकार चाहिँ औँसीको अँध्यारो हुन्छ, त्यही प्रकार चाहिँ एउटा मान्छेको कारणले गर्दा, एउटा महिलाको चरित्रको कारणले गर्दा मानिसको जीवनमा चाहिँ लथालिङ्ग र भताभुङ्ग भइसकेको छ। यो नाटक एउटा चाहिँ अन्धबेगको अर्थै हुन्छ चाहिँ अन्ध भनेको चाहिँ अँध्यारो र बेगको अर्थ हुन्छ गति। अँध्यारो भएको चाहिँ अवस्थालाई कविले चाहिँ मुख्य शीर्षक बनाएर यस नाटकको लेखेका छन्। अब चाहिँ यस नाटकको कथानकलाई सुरु गरौँ। अन्धबेग नाटकको आरम्भ भानु र चिन्चीको रमणीय खेलबाट सुरु हुन्छ। भानु र चिन्ची दुईजना चाहिँ भाइ बहिनीहरू हुन्। उनीहरू चाहिँ गरुडध्वज र पम्फाका छोराछोरी हुन्। उनीहरू बीच चाहिँ उनीहरू एकदमै रमणीय खेल खेलिरहेका हुन्छन्। त्यही खेलबाट चाहिँ यो अन्धबेग नाटकको सुरु हुन्छ र अन्धबेग नाटकमा यो पारिवारिक घटनालाई लिएका छन्। परिवारमा चाहिँ एउटा महिलाको कारणले गर्दा भएको नराम्रो र परिवारमा चाहिँ आएका दुखित अवस्थालाई व्यक्त गरेका छन्। यहाँ चाहिँ परिवारमा चाहिँ नोकर नोकरानी, त्यसपछि वैद्य पण्डित आदि चाहिँ अभिन्न अङ्गका रूपमा उनीहरू रहेका छन्। एउटा सम्पन्न परिवार र ठुलो परिवारका चित्रण गरिएका छ। यहाँ चाहिँ गरुडध्वज एउटा सोझो र आफ्नो पत्नीलाई धेरै माया गर्ने प्रकारको मान्छे रहेको छ। त्यो एउटा आदर पुरुषको मान्छे रहेको छ। पम्फा चाहिँ नराम्रो र त्यसको चाहिँ नराम्रो भावनाहरू रहेका छ। ऊ चाहिँ आफूलाई चाहिँ यौन इच्छाबाट वञ्चित भएको अवस्थालाई बुझेर चाहिँ ऊ आफूलाई नराम्रो महसुस गर्छ र आफू चाहिँ अरूप्रति आकर्षण हुने चरित्रहीन महिलाको रूपमा प्रस्तुत भएका छन्। उनी पम्फा चाहिँ एउटा पत्नी, दुईटा चाहिँ छोराछोरीको हेरचाह र श्रीमानको हेरचाह गरेर बसेकी छे। एक दिन चाहिँ ठुल नानी गरुडध्वजको चाहिँ फुफू र उसका जयवीर गरुडध्वजको चाहिँ भान्जा भाइ पाहुनाको रूपमा चाहिँ त्यसको घरमा आउँछन्। गरुडध्वजको चाहिँ फुफू र उनीको चाहिँ भान्जा भाइ चाहिँ के हुन्छ, घरमा आउँछ। त्यसको नाम हुन्छ जयवीर। जयवीर चाहिँ त्यसको घरमा आएपछि पम्फा चाहिँ उसप्रति आकर्षण हुन्छ र जयवीरलाई आफ्नो
आफ्नो शारीरिक मोहमा फसाउने र यौन इच्छालाई पुरा गर्ने कुरालाई सोचिरहन्छ मनमनै। पम्फाले चाहिँ आफूलाई चाहिँ सिँगार गरेर जयवीरलाई हेरेपछि नयाँ नयाँ सिँगार गरेर उसलाई आफूतर्फ आकर्षण गर्ने कुरा गर्छे र एकान्तमा चाहिँ त्यसबाट कुरा गर्ने कोसिस गरिरहन्छन्। जयवीर को बिहेको कुरा लिएर चाहिँ ठुल नानी फुफू चाहिँ गरुडध्वजको घरमा आएकी हुन्छे र उसको चाहिँ बिहे कतै गरौँ भनेर कुरा भन्छ र जयवीर पनि आफू बिहे गर्ने कुरालाई भन्छ। त्यसपछि गरुडध्वज र ठुल नानी चाहिँ जयवीरको लागि केटी खोज्ने हिँड्छन्। जयवीर पनि विवाहका लागि तयार भएको हुन्छ। ठुल नानी र जयवीर केटी हेरेर चाहिँ मन पराइसकेका हुन्छन्। जयवीर चाहिँ जुन केटीलाई हेर्ने जान्छन्, गरुडध्वज, ठुल नानी र जयवीर जान्छन्, ती केटीलाई चाहिँ सबैले मन पराइसकेको हुन्छ। त्यसैबाट चाहिँ बिहे गर्ने निधो गरिसकेको हुन्छ। त्यसैबाट चाहिँ राम्रोसँग बिहे गरेर जीवन सुखमय बिताउने चाहिँ जयवीर कोसिस गरिरहेको हुन्छ। एक दिन चाहिँ ऊ आफ्नो नुहाएर चाहिँ कपाल कोरिरहेको हुन्छ। त्यही बेला चाहिँ पम्फा आउँछ र पम्फा चाहिँ एकान्तमा उसलाई देखेर भन्छ कि जयवीर, तिमीलाई चाहिँ कस्तो केटी मन पर्छ? र जयवीरले भन्छ, मलाई चाहिँ चुरोट खाने केटी होइन, मलाई चाहिँ राम्रो स्वभावकी राम्रो केटी मन पर्छ, फोहरी केटी मन पर्दैन भनेर कुरा भन्छ। त्यो कुरा सुनेपछि चाहिँ पम्फा आफू चाहिँ चुरोट नखाने निधो गर्छ र त्यही बेला चाहिँ गरुडध्वज आइपुग्छ र गरुडध्वज आएको बेलामा चाहिँ ऊ चाहिँ घरभित्र आफ्नो जान्छ र आफ्नो चाहिँ चुरोटको औजारलाई फुटाल्छ र चुरोट नखाने निधो गर्छ। चुरोटको औजारलाई फुटालिसकेपछि जयवीरको सामुन्ने लाएर चाहिँ फाल्छ त्यो औजारलाई कि जयवीर चाहिँ आफू माथि आकर्षण होस् भनेर। जयवीरले त्यो कुरालाई निहालिरहेको हुन्छ र जयवीरको चाहिँ विवाह छिटै नै हुन्छ भने गरुडध्वज र ठुल नानीले भन्छ र जयवीर सबै कुरा जयवीरको बारेमा थाहा पाइसकेपछि पम्फा चाहिँ चिलमलाई फुटाइसकेपछि हातमा लागेको चुरोट दाग फुटाएको चाहिँ चिमले घोटाएको फाल्छ र हात सबै दागलाई मिटाउँछ। आफू एउटा सुन्दर युवतीको रूपमा हुन्छ र ऊ चाहिँ भन्छ, एक दिन चाहिँ एकान्तमा जयवीरसँग उसको भेट हुन्छ र जयवीरबाट भन्छन् पम्फाले कि हजुरसँग तिमीसँग मेरो चाहिँ प्रेम हुँदैन भने, तिमी मलाई प्रेम गर्दैनौ भने म चाहिँ विष खाएर मरिहाल्छु। विभिन्न कुराहरू चाहिँ मर्ने कुराहरू भन्छ र विष खाएर मर्ने कुरा भन्दाखेरि जयवीर चाहिँ उसमाथि आकर्षण हुन्छ र पम्फालाई चाहिँ प्रेम गर्ने सुरु गर्छ र पम्फालाई बिहे नगर्ने, अरूबाट बिहे नगर्ने, हजुरबाट नै बिहे गर्छु भन्ने कुरालाई भन्छ। जयवीरको बिहेको कुरा जब पम्फा चाहिँ सुन्छ त्यति बेला चाहिँ ऊ चाहिँ बिरामीमा परिसकेको हुन्छ। गरुडध्वज पनि केही बिरामीमा देखेको अवस्था पम्फालाई जब बिरामीमा देख्छ र उसले यौन शिथिलता देख्छ र उसले चाहिँ पम्फालाई यौन सुख दिन सकेको छैन। यद्यपि जयवीरसँग चाहिँ भेट हुने अघिसम्म चाहिँ पम्फाले यौन चाहनालाई दबाएर चाहिँ पारिवारिक जिम्मेवारी पुरा गरिरहेको हुन्छ। जयवीरलाई देखेपछि चाहिँ पम्फा जयवीरसँग एकान्तमा बस्ने, प्रेमको कुरा गर्ने मौका पाएर यौन चाहना पुरा गर्ने छटपटाउँछ। जयवीर पनि भाउजूसँग प्रेममा फसेको कुरा भन्छ र त्यो चाहिँ पम्फाले चाहिँ आफू एकदमै युवतीको रूपमा सुन्दर युवती हुँ भनेर सबै कुरा भन्छ र जयवीरलाई एकान्तमा प्रेमको प्रसङ्ग, प्रेमको कुरा, सबै कुराहरू भन्छ र आफूतिर एकदमै राम्रोसँग मोहित गर्छ। जयवीर पनि ऊ माथि धेरै मोहित भएको हुन्छ। एक दिन चाहिँ
जयवीर आफ्नो साथीको घर त्यही नजिकै साथीको घर हुन्छ, वैकुण्ठमानको घर हुन्छ। जयवीर चाहिँ वैकुण्ठमानको घर जान्छ। वैकुण्ठमानको घर गइसकेपछि चाहिँ आफूले उनीहरू चाहिँ कविता लेख्छन् र आफ्नो आफ्नो बारेमा चाहिँ के कविता लेख्ने हो भने लेख्छन् र वैकुण्ठमानले प्राकृतको बारेमा कविता लेख्छ भनेर अरू जयवीरले चाहिँ आफ्नो आमा जस्तो पम्फा भाउजूको प्रेमको कुरा त्यसको जालमा फसेको कुराको बारेमा चाहिँ कवितामा लेखिरहेको हुन्छ। यो कुरालाई वैकुण्ठमानले देखेपछि प्रेमको कुरा सुनेपछि चाहिँ उसलाई चाहिँ सम्झाउँछ जयवीरलाई भन्छ यस्तो कुरा गर्नु हुँदैन, आफ्नो जीवनमा सधैँ चाहिँ महिलाको इज्जत गर्नुपर्छ र आफूभन्दा ठुलो र तिम्रो भाउजू हो, भाउजू चाहिँ आमा सरै हुन्छ भनेर सबै कुरा जयवीरलाई सम्झाउँछ। वैकुण्ठमान जयवीरलाई धेरै कुरा सम्झाइ बुझाइ गरेर त्यसलाई चाहिँ त्यहाँबाट हिँड्ने लगाउँछ, घर जाने भन्छ। त्यसपछि जयवीर चाहिँ उसको कुरा सुनेपछि त्यसको दिमागमा चलिरहेको हुन्छ र ऊ आफू चाहिँ सुधर्ने कुरालाई गर्छ र ऊ चाहिँ आफ्नो घर फर्कने कुरा मनमा लिइहाल्छ। घरमा फर्कने कुरा भन्छ तर चाहिँ गरुडध्वजले त्यसलाई घर नगई यहीँ बस्ने आग्रह गर्छ। ऊ चाहिँ आफ्नो चाहिँ गरुडध्वजको घरमा चाहिँ आफ्नो मामा अथवा भाइको घरमा चाहिँ त्यहीँ बसिहाल्छ। पम्फा एकादशीका पशुपतिनाथको दर्शन गर्ने जान्छु भन्छे। पम्फा चाहिँ हजुरको लागि चाहिँ गरुडध्वजको लागि र आफ्नो छोराछोरीको लागि मान्यता लिएका छु भने गलत प्रसङ्ग गरुडध्वजबाट भन्छे कि म चाहिँ पशुपतिनाथको दर्शन गर्ने जान्छु र गरुडध्वज बिरामी भएकोले बाहिर नजाऊ भन्छ। गरुडध्वजले भन्छ कि तिमी बिरामीमा छौ, पम्फालाई तिमी चाहिँ बाहिर नजाऊ, त्यहाँ चाहिँ नराम्रो हुन्छ, तिमीहरू बिरामीमा पर्ने सक्छौ भनेर कुरा भन्छ गरुडध्वजले। तर चाहिँ पम्फा जयवीर प्रति आकर्षण हुन्छ र ऊ चाहिँ आफू पशुपतिनाथको दर्शन गर्ने जान्छु भन्ने कुरा भन्छ र अलिअलि चाहिँ गरुडध्वजलाई थाहा भइहाल्छ, नोकरहरूले भन्छन् त्यसको बारेमा। त्यसपछि गरुडध्वजलाई अलि थाहा हुन्छ। त्यसमाथि चाहिँ जब ऊ चाहिँ पशुपतिनाथतिर आरम्भ गर्छ त्यसको पछाडि चाहिँ गरुडध्वज पनि आउँछ। मनमा अपवित्र काम वासनाको भावना भएका पनि ऊ चाहिँ पतिकै सुख आनन्द र आरोग्यका लागि पशुपति जाने लागेको शङ्क पार्दछ र उसले भन्छ कि म पतिको सुख आनन्द आयोगको लागि चाहिँ पशुपतिनाथ जान्छु, चढाव गुजार चढाउँछु भन्ने कुरा गरुडध्वजलाई भन्छ। गरुडध्वज आफू नजान्ने भएकोले पम्फा र मुगालाई हुलमा गहिरो होलामा भन्छ चाहिँ म त्यहाँ जाने सक्दैन। पम्फा र मुगा चाहिँ नोकरानी लिएर चाहिँ त्यसको साथमा जाने कुरा भन्छ। पम्फा चाहिँ देवर पनि जालन भन्छ। त्यसपछि जयवीर चाहिँ जान्छ, देवर चाहिँ जान्छ, त्यो कुरा गरुडध्वजबाट भन्छ। कसैले नमर्ने पछि चाहिँ गरुडध्वज जाने आज्ञा दिन्छ। जब चाहिँ पम्फा चाहिँ मान्दिन त्यसपछि चाहिँ गरुडध्वजले उसलाई आज्ञा दिन्छ कि तिमी जाऊ पशुपतिनाथ घुमेर आऊ। त्यसपछि पम्फा, मुगा र जयवीर तीनजना चाहिँ पशुपति जान्छे। पशुपति गइसकेपछि त्यहाँको मेलामा घुम्छन्। उनीहरू मेलामा रमाउँछन्, यताउति घुम्छन्। पम्फाले चाहिँ मुगालाई श्रीखण्डको माला लिने चाहिँ पठाएर आफू जयवीरसँग एकान्त बस्छे। पम्फा चाहिँ मुगा नोकरानीलाई चाहिँ त्यहाँ जयमाला श्रीखण्ड माला चढाउनेको लागि लिएको त्यसको बहाना गरेर चाहिँ त्यसलाई पठाउँछ र आफू चाहिँ
जयवीरसँग एकान्तमा कुरा गर्ने र एकान्तमा बसिरहेर त्यसको साथमा हुन्छे। पम्फाले चाहिँ मुगालाई यताउति गरेर चाहिँ आफू जयवीरसँग एकान्तमै बस्ने कारणले गर्दा भन्छे। आफ्नो चाहिँ आक्रमण प्रकट गर्छे। श्रीखण्ड माला लिएर आएकी मुगाले चाहिँ गुहेश्वरी जाने प्रस्ताव राख्छिन् र पम्फा चाहिँ आफूलाई रेङ्टा बेहोसी चाहिँ आइरहेको छ भनेर चाहिँ मेरो मुड घुमिरहेको छ भन्ने भन्छे पम्फाले र उसलाई चाहिँ एक्लै जाने मुगालाई एक्लै जाने कुरा भन्छे। पारी उसलाई चाहिँ मात्र जाने भन्छे र मुगा एक्लै जान्ने नमान्दा चाहिँ पम्फाले उसलाई चाहिँ तथानम गाली गर्छे र उसलाई चाहिँ जान्छौ कि जाँदैन भन्छे। त्यसपछि पम्फा होइन, मुगाको जाने मन हुँदैन, तर मुगाको जाने मन नभए पनि चाहिँ ऊ दुईलाई छाडेर चाहिँ इच्छा नभए पनि ऊ चाहिँ आफू गुहेश्वरीको दर्शन गर्ने गइसकेकी हुन्छे। मुगा गएपछि चाहिँ पम्फा आफूलाई मूर्छित हुने लाग्यो भन्दै चाहिँ जयवीरलाई आफूलाई वैकुण्ठमानका घर लिएर जाने जिद्द गर्छे। जयवीरलाई चाहिँ आफू रिङ्टा आएको र बेहोसी मूर्छित भएको कुरालाई भन्छे। पम्फाले भन्छे कि आज म बेहोस भइहाल्छु, तिमी चाहिँ आफ्नो साथीको घर वैकुण्ठमानको घर लिएर जाऊ भन्ने कुरा भन्छ। त्यहाँ चाहिँ वैकुण्ठमानको घरका सबै सदस्यहरू चाहिँ त्यही काठमाडौँमा मेला देख्ने आएका हुन्छन्, पशुपतिनाथको दर्शन गर्ने आएका हुन्छन्। उनीहरू चाहिँ वैकुण्ठमानका घर चाहिँ अब जिद्दका कारणले गर्दा जयवीर लिएर जान्छ। त्यहाँ चाहिँ नोकर चतुरे बाहक अरू कोही हुँदैन। त्यो घरमा चाहिँ नोकर चतुरे मात्रै हुन्छ, अरू कोही हुँदैन। त्यसपछि चतुरेलाई चाहिँ वैकुण्ठमानलाई बोलाउनेको लागि पशुपतिनाथ जाने कुरा भन्छ र त्यसपछि नोकर चाहिँ त्यस घरबाट हिँडेर उनीहरूलाई घरको चाबी दिएर चाहिँ ऊ आफू पशुपतिनाथमा वैकुण्ठमानलाई बोलाउनेको लागि जान्छ। जयवीर र पम्फालाई देखेपछि चतुरे वैकुण्ठमान नोकर उनीहरूलाई घर कुरिदिने भनेर चाहिँ आफ्नो मालिक वैकुण्ठमानलाई खोज्ने निस्कन्छ। त्यसपछि जयवीर पम्फासँग एकान्तमा बस्ने डराउने तल चाहिँ खुल्ला ठाउँमा गएर बस्ने भन्छ। जयवीर चाहिँ पम्फाको साथमा एक्लै हुन्छ। एक्लै भएको कारणले गर्दा ऊ भन्छ कि हामीहरू चाहिँ एक्लै छौँ, कहीँ गएर एकान्तमा बस्नुपर्छ भन्ने कुरा भन्छ। त्यसपछि ऊ चाहिँ पम्फाले मान्दिन र म चाहिँ बाहिर जाँदैन, हामी घरभित्र बसौँ भनेर कुरा भन्छे। जयवीर चाहिँ एकदमै डराइरहेको हुन्छ उसबाट एकान्त भएका कारणले गर्दा। जयवीरले चाहिँ नमान्दै पनि पम्फाले चाहिँ आफूहरू बसेको कोठाको ढोका बन्द गरी चाहिँ गजबार लगाउँछे। चाहिँ त्यहाँ जुन कोठामा उनीहरू हुन्छन् त्यो कोठाको चाहिँ ताला लगाउँछे, त्यो कोठामा चाहिँ सिटकिनी लगाउँछे। गजबार भनेको सिटकिनी लगाउँछे। जयवीर मान्दैन, तर पम्फाले चाहिँ जबरजस्ती गएर चाहिँ सिटकिनी लगाउँछे र ऊ दुवैजना चाहिँ एउटा कोठामा एकान्त हुन्छन् र पम्फाले प्रेमका कुराहरू गर्छे। पम्फाले चाहिँ जयवीरलाई प्रेमको कुरा गर्छे र जयवीरलाई भन्छे यस्तो यस्तो प्रेम हुन्छ भनेर कुरा भन्छे। आँसु बगाउँदै आफूलाई जयवीरको माया लागिरहन्छ भन्छे। पम्फाले चाहिँ आँसु बगाइरहेको हुन्छ र भन्छे कि मलाई तपाईको माया लागिरहेको हुन्छ भनेर कुरा जयवीरलाई विभिन्न दुःखका कुरा र प्रेमका कुरा उप्रति आकर्षण भएको कुराहरूलाई सुनाउँछ र प्रेमको कुरा सुनाएपछि पम्फाले धेरै कुराहरू सुनाउँछिन्। जयवीर चाहिँ पम्फासित चाहिँ बोल्ने हिँड्ने र उसका मुख हेर्ने अकर्तव्य हो भन्दै आफू चाहिँ देशतिर पढ्ने जाने र कहिल्यै यता नफर्कने कुरा गर्छ। जयवीरले भन्छ कि
हजुर चाहिँ आफ्नो घर हिँड, म पनि आफ्नो घर हिँड्छु। आफ्नो घर गइसकेपछि म तपाईँहरूलाई भुलिहाल्छु, तपाईँ पनि मलाई भुल्नुस्। म चाहिँ त्यहाँ पढ्नेको लागि जान्छु आफ्ना घर, कहिले पनि म तपाईँको घर यता चाहिँ हिँड्दैन भन्ने कुरा भन्छ। पम्फा जयवीरलाई चाहिँ अब कहिल्यै तिम्रो मुख मलाई नदेखाऊ भन्दै चाहिँ बिदा लिने खोज छे। उनी चाहिँ जयवीर चाहिँ कहिले पनि म मुख देखाउँदैन पम्फालाई, म चाहिँ यो सहर छोडेर तपाईँको गाउँहरू छोडेर चाहिँ अर्को ठाउँमा पढ्ने गइरहेको छु, आफ्नो घर कहिले पनि आउँदैन भनेर कुरा भन्छ। त्यहाँ चाहिँ पम्फा चाहिँ यौन आश्रितको कारणले गर्दा छटपटाइरहेको हुन्छ। घरमा चाहिँ कोठामा एक्लै बन्द गरिएको हुन्छ उसलाई। जयवीर चाहिँ आफू बिदा हुने कुराहरू भन्छ। त्यही बेलामा चाहिँ केही देरपछि गरुडध्वजलाई उनीहरूको बारेमा थाहा हुन्छ। उनीहरू सबै कुरालाई टाढा टाढाबाट निहाल्छ र त्यसपछि गरुडध्वजले पम्फाको कुरा केही सुनिहाल्छ। त्यसपछि यही बेला गरुडध्वज आएर चाहिँ बाहिरबाट कुरा सुनिरहेको हुन्छ र उसले चाहिँ असाध्यै क्रोध भइहाल्छ र ऊ चाहिँ जयवीरलाई मार्ने र पम्फालाई मार्ने कुरा भन्छ। उसले चाहिँ ढोका हान्छ र ढोकालाई मार्छ ढोकामा। त्यसपछि आतेको जयवीरले चाहिँ ढोका खोल्ने अघि नै गरुडध्वज भित्र पस्छ। गरुडध्वज चाहिँ आफू त्यस चाहिँ ढोकालाई तुडेर चाहिँ ऊ जान्छ जयवीर चाहिँ खोल्नेको लागि, तर त्योभन्दा पहिले गरुडध्वज घरभित्र पसिसकेको हुन्छ। हातमा चाहिँ उसको नाङ्ग्रो खुकुरी हुन्छ र खुकुरीले चाहिँ जयवीरलाई यताउति प्रहार गर्छ, तर जयवीर चाहिँ यताउति गरेर बचिहाल्छ। गरुडध्वज उनीको भ्रष्ट भइसकेका छन् भन्ने ठान्छ। गरुडध्वज जयवीरलाई मार्ने खुकुरी लिएर चाहिँ अघि बढ्छ। जयवीर चाहिँ आफू चाहिँ अपराध गरेको छैन, म चाहिँ निर्दोष छु भन्ने कुरा भन्छ। गरुडध्वज चाहिँ आफ्नो रिसको तालमा खुकुरीले प्रहार गर्छ र जयवीरको हत्या हुन्छ। विषममा चाहिँ मृत्यु भइसकेपछि उसलाई चाहिँ पम्फाकोलाई छाडेर चाहिँ ऊ दुवै लड्दै खुकुरीको टाढा फाल्छ। ऊ चाहिँ आफ्नो घर गरुडध्वज आफ्नो घरतिर लाग्छ। घर लागिसकेपछि दमाईलाई सायद बाजा बजाउने लाग्छ र गरुडध्वजले भन्छ त्यो दमाईहरूलाई र आफ्नो घरका नोकरानीहरूको लाई भन्छ कि मेरो छोराछोरीलाई ख्याल गरिरहने भन्ने कुरा भन्छ र ऊ आफू चाहिँ त्यसपछि गरुडध्वज विष खाएर चाहिँ आत्महत्या गरिलिन्छ। गरुडध्वज चाहिँ त्यसको जयवीरको मृत्यु भइसकेपछि आफू चाहिँ विष खाएर चाहिँ आत्महत्या गरिलिन्छ। त्यसपछि चाहिँ सरासर घर गएकी चाहिँ पम्फा ढोका खोल्छ र ढोका खोलेको अवस्थामा चाहिँ ढोका नखुलेपछि आशंकितै भएर चाहिँ माथिबाट चाहिँ कठबारमाथि चढेर कोठाभित्र पस्छ। त्यही बेलामा चाहिँ त्यही कठबारबाट झरेर चाहिँ झ्यालबाट त्यसको मृत्यु पम्फाको पनि मृत्यु भइहाल्छ। यसरी चाहिँ नाटककारले जयवीरको मृत्यु हत्याबाट चाहिँ गरुडध्वजको मृत्यु आत्महत्याबाट अनि पम्फाको मृत्यु दुर्घटनाबाट भएको देखाएका छन्। भानु र चिन्ची टुह्रो भएका छन्। रान्दबेग नाटकको मुख्य नाटकीय कार व्यापार जयवीरको प्रवेशदेखि थालिनेछ र जयवीरको हत्या र गरुडध्वजको आत्महत्या तथा पम्फाको मृत्यु पुगेर यो चाहिँ नाटक चाहिँ खत्म हुन्छ। अन्धविश्वास समको सफल दुखान्त नाटक कृति हो। यो चाहिँ एकदमै दुःखपूर्ण नाटक कृतिको रूपमा अन्धबेग रहेको छ। गरुडध्वज पम्फा जयवीर चाहिँ यस कविताका मुख्य पात्र र उनीहरू बीचमा चाहिँ द्वन्द्व प्रकट भएको छ र उनीहरूको आत्महत्या मृत्यु र त्यसपछि चाहिँ अचानकमा मृत्यु भएको छ, हत्या पनि भएको छ। अन्तमा चाहिँ संरचना दुखान्त
अंत विकास द्वंद्व योग बिंब विधान भाषा परिष्कार एवं चाहिँ अभिव्यक्ति पौराणिकता का कारणले गर्दा अन्धवेग का समदुखित नाटकको माध्यम विशिष्ट प्राप्ति भएको छ। यस नाटकमा चाहिँ यस नाटकको मूल भूमिका अथवा यस नाटकका चाहिँ मूल भाव उद्देश्यलाई अनुभूतिलाई यस प्रकार प्रस्तुत गर्न सक्छौँ। यदि घरमा चाहिँ एउटा महिला चरित्रहीन भइसकेको हुन्छ भने महिलाको व्यवहारमा परिवर्तन आउँछ, नराम्रो परिवर्तन हुन्छ भने घरका सबै मान्छेहरू सबै सदस्यहरू एकदमै चाहिँ लथालिङ्ग भइहाल्छन् र घरको जति सम्पत्ति हुन्छ त्यो धन सम्पत्ति चाहिँ नष्ट भइहाल्छन्। महिलालाई चाहिँ वास्तवमा आफ्नो संस्कार र आफूप्रति प्रेमको भावना भए तापनि चाहिँ मनमा चाहिँ राम्रो एउटा सत्य प्रेम र आफ्नो पतिको सती जस्तो प्रेम गर्नुपर्छ भन्ने कुरालाई भनेको छ। मान्छेले चाहिँ मान्छेको प्रेम भावनालाई बुझ्नुपर्छ र यौन इच्छाको कारणले गर्दा अर्काप्रति आकर्षण नभएर चाहिँ आफ्नो पति प्रति आकर्षण हुनुपर्छ र आफ्नो पति छोराछोरीको सेवा गर्नुपर्छ, चरित्रहीन बन्नु हुँदैन भन्ने कुरालाई यस कवितामा मूल भावको रूपमा प्रस्तुत भएको छ। यस नाटकको मूल कुरा हो कि आफू चाहिँ सधैँ सत्य हुनुपर्छ र महिलाले चाहिँ सधैँ आफ्नो कर्तव्यलाई पालन गर्नुपर्छ र नराम्रो बाटोमा लाग्नु हुँदैन। आफ्नो पतिको सेवामा पुरै जिन्दगीलाई समर्पित गर्नुपर्छ भन्ने यस नाटकको कविता हैन नाटकको चाहिँ मूल भावको रूपमा प्रस्तुत भएको छ। महिलाको चाहिँ चरित्रको कुराहरू र पुरुषको चरित्रका कुराहरूलाई यस कविताको मूल भाव बनिएको छ र यस चाहिँ नाटकमा महत्त्वपूर्ण भूमिका खेल्ने पम्फा, जयवीर र गरुडध्वज मुख्य पात्र हुन्। हेलो साथीहरू, यो भिडियो कस्तो लाग्यो? तपाईहरुलाई यो भिडियो कस्तो लागेको छ भने कमेन्ट एउटा गर्नुस् र तपाईहरुलाई कुन प्रकारको चाहिँ कविता, खण्डकाव्य र कुन कविताको वाचन गर्ने हो भनेर त्यसको चाहिँ कमेन्ट गर्नुस्। म त्यो कविताको चाहिँ सुमधुर तरिकाबाट चाहिँ वर्णन विश्लेषण गर्छु। तपाईहरु यदि नयाँ हुनुहुन्छ भने एउटा कमेन्ट गर्ने, त्यसपछि लाइक गर्ने, च्यानललाई सबभन्दा पहिले सब्स्क्राइब गर्ने, ताकि मेरो भिडियो तपाईहरु समक्ष पुगेपछि तपाईहरु नयाँ अथवा पुराना कविताहरू जुन कविता, कथा, नाटक, एकाङ्की फर्स्ट इयर सेकेन्ड इयर बीएडमा त्यसको बारेमा तपाईहरुलाई ग्रहण गराउनेछु र पठन गराउनेछु।